So you can see at the question number 11b, the compound interest calculated yearly on a certain sum of money for the second year is Rs 1320. यो भनेको compound interest भनेर given छ है. Compound interest calculated yearly भनेको annual compound interest हो. Annual compound interest on a certain sum of money for the second year. For the second year भनेको छ is Rs 1320. And for the third year is Rs 1452 भनेको छ. Calculate the rate of interest and the original sum of money. Okay, यो भनेको चाहिँ खास के हो भने यो सेकेन्ड इयरको के हो त रेट अफ के हो त सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट हो. 1320 भनेको सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट हो भने 1452 भनेको चाहिँ थर्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट हो. अब यहाँ के छ यो सिम्पली कम्पाउन्ड इन्ट्रेस्टको कुरा छ. पक्कै पनि सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट बढेर यो 1452 भएको हो. रिमेम्बर द्याट वान. किन भन्दा इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ, इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ कम्पाउन्ड इन्ट्रेस्टमा. त्यही भएर यो सम यसलाई सपोज हामीले सम सपोज गर्यौं भने यो समबाट यो यति बन्छ यो अमाउन्ट भन्न मिल्छ हामीले. ओके, 1 इयरको कुरा गर्ने हो भने 1 इयरको लागि हामीलाई सेकेन्ड इयरदेखि थर्ड इयरको ड्युरेसन हेरौँ न. सेकेन्ड इयरदेखि थर्ड इयरको ड्युरेसनमा 1 इयर हुन्छ. त्यो 1 इयर भित्रको कुरामा हामीले के भन्न मिल्छ त वी क्यान सपोज दिस एज प्रिन्सिपल. यो 1320 लाई प्रिन्सिपल सपोज गर्न मिल्छ. किन प्रिन्सिपल सपोज गर्ने? टु फाइन्ड द रेट. यो 1320 बाट 1452 ओके 1452 पुग्दाखेरि जुन रेटले त्यो बढेको छ ओके सेम विल बी द रेट इन दिस केस. यो क्वेसनमा भरिमै के हुन्छ त दैट विल बी द रेट अफ इन्ट्रेस्ट. ओके, त्यसैले रेट भनेको सेम हुन्छ भन्न खोजेको. यो 1 इयरको लागि जुन रेट फाइन्ड आउट गर्छौं नि हामी त्यो रेट भनेको अब फर इच एन्ड एभ्री इयर सबै इयरको लागि रेट एउटै हुन्छ. त्यसैले यो रेट यो जति रेटले इन्क्रिज भएको छ पर इयरको रेट ओके सेम विल बी द रेट फर अदर इयर्स एज वेल. त्यही भएर हामीले रेट फाइन्ड आउट गर्नको लागि के गर्छौं we are going to suppose this as principal and 1452 as a amount. Okay, त्यसपछि त हामीले त्यसबाट रेट फाइन्ड आउट गर्न सकिन्छ. रेट फाइन्ड आउट गरिसके पछाडी ओके देन वी क्यान फाइन्ड द ओरिजिनल सम अफ मनी. हामीलाई सुरुमै प्रिन्सिपल कति थियो भनेर सोधेको. ओके, फर्स्ट इयरमै कति थियो भनेर सोधेको. तर यहाँ त सेकेन्ड इयरबाट स्टार्टिङ छ. ओके, सो यस्तो टाइपको क्वेसनहरु सम्झिराख्नु पर्यो. यो सक्सेसिभ इयर्सको क्वेसन हो. सक्सेसिभ इयर्सको क्वेसनलाई हामीले we have to solve by this method. हामी जुन मेथडबाट सल्भ गरिरहेका छौं you have to apply that method. अदरवाइज हामीले अब यो अघि भर्खरै कम्पाउन्ड अमाउन्टको लागि सल्भ गरेका थियौं त्यसरी सल्भ गर्न मिल्थ्यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला राखेर. तर यसमा के भइदियो त यो सक्सेसिभ इयर्सको कुरा छ त्यही भएर यसमा मिल्दैन है. यो सक्सेसिभ इयर्स हो किन भन्दा सेकेन्ड इयर थर्ड इयर भनेको इमिडिएटली आउने इयरहरु हो. त्यही भएर हामी के भन्छौं सक्सेसिभ इयर्समा चाहिँ हामीले इक्वेसन बनाएर ओरिजिनल सम र रेट अफ इन्ट्रेस्ट फाइन्ड आउट गर्न सकिदैन यसमा. ओके, वी हैव टू अप्लाई द मेथड हियर डिफरेंट मेथड. लेट्स स्टार्ट टू सल्भ इट. ओके, यहाँ हामी हेरौँ त यो भनेको चाहिँ यहाँ हामीलाई के भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर भनेको छ. ओके, कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर भनेको Rs 1320. Given ma what we can write here compound interest for the second year. Compound interest for the second year given right. Compound interest for the second year. You can suppose this is CI1. CI1 is equals to Rs 1320. CI1 भनेको Rs 1320. Compound interest for the second year भयो. अर्को हामीसँग के छ compound interest. Okay, compound interest for the third year. Compound interest for the third year. Okay, that is CI2. CI2. Let's suppose this is CI2. यो भनेको चाहिँ कति छ त Rs 1452 है 1452. अब यसमा हामीले सपोज गर्ने हो के सपोज गरौँ CI1 लाई प्रिन्सिपल सपोज गरौँ र CI2 लाई चाहिँ अमाउन्ट सपोज गर्न मिल्छ. ओके, ल हामी के सपोज गर्ने
let CI1 be principal. Okay, let CI1 be principal and CI2 be amount. CI2 be amount. Okay. ल त्यसो भए CI1 लाई हामीले प्रिन्सिपल सपोज गर्यौं, CI2 लाई अमाउन्ट सपोज गर्यौं. Therefore अब प्रिन्सिपल भनेको के भयो त? लेट्स सी हियर. प्रिन्सिपल लेट्स सपोज P भनेको चाहिँ के भयो त? RS 1320. ओके. र अमाउन्ट भनेको के भयो त? अमाउन्ट A is equals to RS 1452. ओके. अब यो सेकेन्ड इयर देखि थर्ड इयर को ड्युरेसन हो, 1 इयर को कुरा हो. 1 इयर मा हामीले सिम्पल इन्ट्रेस्ट हुन्छ. यदि यो दुईटा बीचको डिफरेन्स फाइन्ड आउट गर्दियौ भने देन विल गेट हियर द सिम्पल इन्ट्रेस्ट. ओके. सो लेट्स फाइन्ड हियर. सो नाउ simple interest that is SI is equals to formula is A minus P. Okay. Now simple interest SI is equals to A minus P. A भनेको हामीले यहाँ सपोज गरेको चाहिँ RS 1452 minus principal भनेको RS 1320. Okay. So let's find the difference. कति आउँछ the difference? कति आउँछ? 132. 132 आयो है त. 132 भनेको सिम्पल इन्ट्रेस्ट भयो. अब हामीलाई यो टाइम को कुरा के हुन्छ त? टाइम द ड्युरेसन सेकेन्ड देखि थर्ड इयर को कुरा टाइम टी भनेको चाहिँ 1 इयर हुन्छ. ओके, isn't that 1 इयर हुन्छ? यो हामीलाई SITP from here what we can find here? We can find the rate of interest. Okay, again what we can find here? Again the rate of interest that is R is equals to SI into 100 upon P into T. Okay, this is the formula. SI into 100 upon P into T. SI भनेको 132 into 100 divided by P into T भनेको P भनेको 1320 छ. 1320 into time 1 year. Okay, so यो त simply 13200 divided by 8 आउँछ. कति आउँछ? 10% आउँछ. Okay, ल 10% per annum. Okay, we got here rate of interest is 10% per annum. अब हामीले यहाँ ओरिजिनल प्रिन्सिपल फाइन्ड आउट गर्न के गर्नुपर्छ भने यहाँ त हामीलाई सेकेन्ड इयर को दिएको छ. कम्पाउन्ड इन्ट्रेस्ट के को दिएको छ त? सेकेन्ड इयर को दिएको छ. तर हामीलाई प्रिन्सिपल इन द फर्स्ट इयर भनेको के हुन्छ त? दैट विल बी द P. ओरिजिनल प्रिन्सिपल भनेको त फर्स्ट इयर मा हुन्छ. त्यो फर्स्ट इयर को हामीले के क्याल्कुलेट गर्नुपर्छ? वी हैव टु फाइन्ड द कम्पाउन्ड अमाउन्ट. त्यो कम्पाउन्ड अमाउन्ट फाइन्ड आउट गरिसकेपछि मात्रै then that will be the principal for the second year. है. रिमेम्बर यहाँ बुझ्नु पर्ने कुरा के छ भने हामीलाई ओरिजिनल प्रिन्सिपल P सोधेको. यो त हामीले यो P सपोज गरेको है. यो P को कुरा गरे हैन. अब हामीले फर द फर्स्ट इयर भनेर लेखौं. यहाँ त सेकेन्ड इयर बाट कम्पाउन्ड इन्ट्रेस्ट गिवन छ. फर्स्ट इयर को त कुरै गरेको छैन. सेकेन्ड इयर को कम्पाउन्ड इन्ट्रेस्ट, थर्ड इयर को कम्पाउन्ड इन्ट्रेस्ट. ओके, बट फर्स्ट इयर को हामीलाई केही पनि गिवन छैन. ओके, तर फर्स्ट इयर को लागि रेट त हामीले फाइन्ड आउट गरिसक्यौं. 10% नै हुन्छ. सो लेट्स राइट हियर फर द फर्स्ट इयर. ओके, फर द फर्स्ट इयर भनेको त्यो चाहिँ लेट द ओरिजिनल फर्स्ट इयर मा हामी let the original principal be RSX. Okay, for the first year let the original principal be RSX. यो हामीलाई क्वेशनले सोधेको प्रिन्सिपल, ओरिजिनल प्रिन्सिपल सोधेको छ. ओके, फर द फर्स्ट इयर को लागि हामीले ओरिजिनल प्रिन्सिपल P भनेको X सपोज गर्यौं. You can write here principal that is P is equals to RSX. Rate we have already found. Rate R is equals to 10% per annum. Okay, अब for the first year को लागि मात्रै हो भने टाइम भनेको 1 year हुन्छ. Time T is equals to 1 year. Okay, so now let's find your compound amount. किन compound amount find out गर्ने? त्यो compound amount भनेको second year को लागि principal हुन्छ. Okay, that's why we have to find here compound amount.
Okay, now compound amount for the first year. Now compound amount for the first year. Okay, compound amount for the first year. CA suppose garau, otherwise CA1 also you can write. Compound amount for the first year भनेको के हुन्छ त P, then bracket 1 plus R upon 100, then power T. Okay, P भनेको त what we have supposed here? P is X. So let's write here X. X लेखौं, and then 1 plus R भनेको 10 divided by 100. Okay, then power T भनेको 1. So if we take here LCM, then this will be X 110 divided by 100. Okay, 110 divided by 100. यो भनेको 0 0 cancel गर्दा we'll get here 1.1x. This is the compound amount for the first year. यो अब compound amount for the first year हो भने यो second year को लागि principal हुन्छ. That is the concept of compound interest. Okay, for the second year, let's write here for the second year भनेर लेखौं त. For the second year principal अब के हुन्छ त? Okay, for the second year principal, let's suppose second year को principal लाई हामीले okay, we can suppose here P2 भनेर suppose गरौँ है त. P2 is equals to CA1. यो त compound interest को concept हो. Compound interest को concept के हुन्छ? First year को compound amount, second year को principal हुन्छ. त्यही भएर CA1. Okay, CA1 भनेको 1.1x. What will be the rate? Rate R is equals to same 10% per annum हो. Second year को लागि मात्रै हामीले time हेर्ने हो भने what will be the time here? Okay, अब time हेरौँ. Time के हुन्छ त? Second year को लागि time T is equals to 1. तर अब हामीलाई second year को लागि त हामीलाई compound interest given छ. Isn't that? Compound interest त given छ नि second year को लागि. For the second year, compound interest is given. Compound interest. Okay, हामीले second year को compound interest लाई के suppose गरेका छौं त? CI1 भनेर suppose गरेका छौं. एकपटक हेर्नु है त. Okay, ल यो principal लाई पनि हामीले P1 काई suppose गरेका छैन, यसलाई suppose गर्दा पनि हुन्छ. Principal P1 नै suppose गरौँ. Okay, C1 is equals to here 1320. ल अब हामीलाई we know the compound interest. Compound interest थाहा छ. Okay, principal X को term मा थाहा छ. Rate पनि थाहा छ, time पनि थाहा छ. Okay, so you can use the formula here. Okay, by formula CI1. अब CI1 को formula के हुन्छ त? अब यहाँ P1 लेखौं. P हुन्छ P bracket 1 plus R upon 100, then power T minus 1. This is the formula for compound interest. यो compound interest को formula है. अब यसमा हाम्रो 1320 छ. 1320 is equals to P1 भनेको 1.1x, then 1 plus R भनेको 10 divided by 100. Okay, power मा के छ त? T भनेको 1 year नै छ. त्यही भएर हामीले 1 नै लेख्न पाइयो, n minus 1. Okay, so 1320 is equals to 1.1x. अब यहाँ power 1 हुँदा okay, हामीले कुनै क्याल्कुलेसन गर्नु पर्दैन. सिम्पली त्यो 1 लाई रिमुभ गर्दिने. 10 upon 100, then minus 1. Okay, this 1 and minus 1 we can cancel. Okay, so let's write again once here. 1320 is equals to 1.1x into यहाँ बाँकी के छ त? अब 10 upon 100 छ. यसलाई पनि हामीले यसरी 0 0 we can cancel. Okay, so remaining here is 1320 is equals to 1.1x divided by 10. Okay, let's multiply 10 here. 1320 ma 1 more 0 we have to write and 1.1x. So it will be 13,200 divided by 1.1 is equals to x. Okay, so let's divide here. We got here 12,000. 12,000 is equals to x. Okay, therefore x को value चाहिँ हाम्रो के आयो त? RS 12,000. X को value चाहिँ RS 12,000. हामीलाई क्वेशनमा के सोधेको छ त?
What is the rate of interest and the principal? So let's write the conclusion. Hence the rate of interest and the principal are 10% per annum and Rs 12,000 respectively. Okay. So in this way we completed your question number 11B.